आज चाहिँ म मेरो किचनबाट हेलो एभ्रीवान सबैजनामा नमस्कार अनि सेवारो आज मलाई स्टिल खोकी चाहिँ लागिरहेछ सरी के भन्छ आज चाहिँ म मुलाको अचार बनाउन लागिरहेछु आज चाहिँ मेरो डे अफ थियो खासमा छुट्टी थियो त्यही भएर दिनभरि मुला काटेँ घाम राम्रो लागेको थियो सुकाएँ अनि यहाँनिर छ सुकाएर यहाँ अहिले चाहिँ बेलुका है राति भइसकेको छ अनि सुकाएर सुक्खा पारेर राखेको छु अनि यहाँ चाहिँ मैले यो चाहिँ तोरीको तेल हो अनि यो तोरीकै छोप के भन्छ तोरीलाई भुटेर पिसेर राखेको अनि यो चाहिँ खोर्सानीको धुलो यो चाहिँ बेसार अनि यो चाहिँ जिराको यो पनि भुटेर कुटेको धुलो अनि खोर्सानी काटेको छु त्यो अदुवा काटेको छु अब हेर्दै गर्नु होला म बनाएर देखाउँछु हजुरहरूलाई यो चाहिँ नुन हो मैले अघि नुन त्यहाँ निकाल्नै बिर्साएछु कस्तो राम्रो कलर आएको छ हेर्नु न होइन ड्यान्ड यो मुलाको अचार पनि रेडी भयो अब के अरे दुईवटा मुला काटेको थिएँ लामो लामो ठुलो ठुलो पनि थियो एउटामा यति भएर लास्टमा त अर्कोमा यति मात्र अटेको के तर यो चाहिँ म खाइजान्छु छिट्टै हप्ता दस दिन पछाडि नै यसलाई चाहिँ म अलिक पछि मात्र खाने हो यो चाहिँ बिस्तारो साँचेर किनभने यति मात्र बनाएको छु मैले यो सालमा त्यही भएर यो मात्र कि बा पछि अरू पनि बनाउँछु कि थाहा छैन अहिलेको लागि चाहिँ यति नै बनाएको छु हेर्दा त मिठो होला जस्तो छ अब कस्तो हुन्छ अब हप्ता दस दिनपछि खाँदाखेरि थाहा हुन्छ मलाई चाहिँ के भन्छ मुलाको अचार बनाउँदा बनाउँदै अकबाट पनि मैले देखाउनु मन परिगयो क्या बल्ला बल्ला फाइनल्ली दुई वर्ष लाएर फलेको यो मेरो अकबरे खोर्सानी हो यो चाहिँ मैले आफै रोपेको थिएँ मेरो आमा बाबा आउँदाखेरि पहिला अरे लास्ट इयर अनि मरेर पनि हिउँले के सबै त्यो मरेर लथ्रुक्क भइसकेको थियो त्यसको डाँठहरू काटेर भित्र राखिदिएको त कस्तो मजा सरी के अरे उयो आएको के पाताको के अनि ल त पाता आउँदैछु भित्र राखिदिनु पऱ्यो भनेर भनेको त योचोटि त ओ माई गड
यस्तो बोर्डले थाम्न नसक्ने गरी फलेको छ भाइ. यो चाहिँ फर्स्ट लट हो मैले टिपेको. अलिअलि कटमेटर हुँदाखेरि यस्तो हुँदै टिप्नु अरे आमाले, मेरो आमाले भन्नुभएको. अनि त्यही भएर म चाहिँ यो टिपेर राखेको एक लट. अझै पनि फल्दैछ, म बिस्तारै टिप्दै राख्छु. ल फाइनल्ली यो सालमा चाहिँ मैले पनि अखबार फलाएँ है, खान पाउने भए फ्रेस फ्रेस. ल अब मेरो मुलाको अचारको रेसिपी हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद. अनि म यस्तै यस्तै भिडियोहरू लगाउँदै गर्नेछु, बेला बेला कुकिङ घुमेको डुलेको सबै खालके हेर्दै गर्नुहोला. अनि मेरो च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनुहोला. धन्यवाद हजुरहरूलाई. टाटा, बाई बाई.